ओम श्री साईराम। मैत्री स्वीकार पहिलो भाग। यसरी राम अनि लक्ष्मणले सबरीको गहिरो अभिलाषालाई पूर्ण गरेर तिनको गइरहेको आत्मालाई आनन्द दिएपछि तिनीहरूले जंगल यात्रा पुनः आरम्भ गरे। जम्ल्याहा सिंहहरू झैं वृद्धा भक्तिनी सबरीको अपरिमित भक्तिको कुरा गर्दै तिनीहरू हिँड्न लागे। चाँडो चाँडो हिँडेर तिनीहरू ऋष्यमुख पर्वतमालामा पुगे। त्यही पर्वतमालाका पहाडहरूमा सुग्रीव आफ्ना मन्त्री दरबारियाहरूसँग आश्रय लिएर बसेका थिए। पहाड छेउ आइरहेका ती दुई भाइलाई सुग्रीवले देखे अनि तिनीहरूका शक्तिशाली अनि विलक्षण व्यक्तित्व देखेर छक्क परे। तिनीहरू कुनै दिव्यात्माहरू झैं देखिन्थे। आफू बसेका वरिपरि कुनै नयाँ व्यक्ति देखा पर्छ कि भनेर सुग्रीव सदैव होशियार बस्थे, कारण आफ्ना दाजु बालीले तिनको यो वर्तमान वासस्थानमा पनि तिनलाई मार्न वा दुःख दिन कोही पठाउलान् कि भन्ने महाडर थियो। आफ्नो यो ढुङ्गेनी घरमा आउने जाने जम्मै बाटाहरूमा तिनले चौकीदारी गर्थे। ती दुई अपरिचित परदेशीहरूको शौर्य अनि महिमा देखेर तिनी डराए पनि तिनीहरू किन आएका हुन्, को हुन् भन्ने जान्नु तिनी बडो उत्सुक भए। यसर्थ तिनले हनुमानलाई आफ्नो छेउ बोलाएर भने, हे शक्तिशाली वीर, के तिमीले ती दुई तेजस्वी व्यक्तिहरूलाई देख्यौ? अब ढिलो नगरी तिमी जाऊ अनि तिनीहरू को हुन्, किन, कहाँबाट आएका हुन् जम्मै सोधेर ल्याऊ। यदि तिनीहरू बालीले नै पठाएका व्यक्तिहरू हुन् भने मलाई त्यसको संकेत देऊ। म तिमीलाई हेरिरहनेछु। तिमीले आफ्नो शिर छातीमा घोप्टो पार्नु, यति भए पुग्छ। म तुरन्त यो डाँडा छोडेर अर्कोमा जानेछु। कुनै विपद घटिहाले के कसो गर्नु भनेर सुग्रीवले तिनलाई अनेक तरहका निर्देशन औ परामर्शहरू दिए। हनुमान उफ्रन्दै ती नयाँ परदेशीहरूतिर गए अनि तिनीहरूका समक्षमा पुगेर भक्तिले चरणमा प्रणाम गरे। तिनले भने, हे दीप्तिमान पुरुषहरू, तपाईहरूले ममा बडो आश्चर्य अनि उत्सुकता उत्पन्न गर्नु भएको छ। तपाईहरू यति कोमल अनि अनजान देखिनुहुन्छ। साँच्चै भन्नु हो भने तपाईहरू केवल मानिस मात्र हुनुहुन्न, यसबारे मलाई पक्का विश्वास भइसकेको छ। मलाई लाग्छ तपाईहरू निश्चय पनि दिव्यात्मा नर अनि नारायण यस पृथ्वीमा आउनु भएको हो। तपाईहरू किन यस जंगलबाट भएर कुनै सेवक अथवा अगुवा बिना नै हिँडिरहनु भएको छ, त्यो के मलाई बताउनुहुन्छ? बडो भक्ति अनि विनम्रता साथ हनुमानले तिनीहरूलाई प्रश्न गरे। रामले हनुमानको त्यो भक्ति अनि भद्रताको प्रशंसा गरी अनि ओठमा हाँसो ल्याएर भने, हामी राजा दशरथ अयोध्याका राजाका छोराहरू हौं। हामी हाम्रा पिताको इच्छा अनुसार जंगलमा प्रवेश गरेका छौं। यो मेरो भाइ लक्ष्मण हो। मेरो नाम राम हो। मेरी स्त्री पनि मसँगै जंगलमा आएकी थिइन्, तर हामी पञ्चवटीमा बस्दा हामी दुवै कुटीमा नभए घरि कुनै राक्षसले उठाएर लगेको छ। त्यसपछि हामी तिनकै खोजीमा तिनी कहाँ छन् पत्ता लाएर तिनलाई ल्याउनका निम्ति यस क्षेत्रभित्र डुलिरहेका छौं। कुनै पनि कुरा नलुकाई रामले तिनी किन त्यस पर्वत अञ्चलमा आएका हुन् त्यसको सत्यता हनुमानलाई बताइदिए अनि भने, अच्छा, मैले मेरा पूर्व घटनाहरू तथा सम्पूर्ण कथा सुनाइदिए। अब मलाई तिम्रो बारेमा बताऊ, म पनि जान्न चाहन्छु। तिनीहरू अरू कोही होइनन्, आफ्नै भगवानहरू हुन् भन्ने हनुमानलाई थाहा भयो। यसर्थ तिनी आफ्नो सम्मानपूर्ण भक्ति दिनलाई फेरि एकचोटि तिनीहरूका चरणमा परे। उठेर तिनी एकापट्टि उभिए। आनन्द अनि भक्तिको आँसु झार्दै तिनी मुख भएर उभिरहे। अन्तमा साहस बटुलेर हात जोडेर तिनले अकमकाउँदै भने, स्वामी, म मूर्ख मूढमती हो। त्यसै कारण मैले तपाईलाई यसरी प्रश्न गरेँ। मेरो मूर्खता अनि धृष्टता क्षमा गर्नुहोस्। हे राजाहरूका राजा, तपाईले मलाई मानव साधारण मानिसहरूले भनेपछि मात्र जाने झै गरी मेरा बितेका घटनाहरू अनि वर्तमान अवस्था बताऊ भनेर भन्नुहुन्छ। यो के न्याय हो? हो, मैले तपाईलाई चिन्न सकिनँ, कारण तपाईले नै हामीमाथि भ्रमको मायाको जाल बिछाएको हुनाले म त्यसैमा बाँधिएको थिएँ। स्वामी, तपाई शक्तिशाली अनि अविजेय हुनुहुन्छ। कसरी एउटा सेवकले स्वामी वा मालिकको बराबरी गर्न सक्छ? जम्मै जीवात्माहरू तपाईकै उद्देश्य अनुसार पराजित भएर मायामा परेका हुन्छन्। म एउटा घोषणा गर्न चाहन्छु, यसको निम्ति मेरा स्वामी नै साक्षी हुनेछ। म मेरा स्वामीको भक्ति गर्न बाहेक अरू कुनै काम जान्दिन। जब स्वामीले नै सेवकको हेरचाह अनि सम्वर्धन गर्छन् भने मलाई के को डर? स्वामीको शक्ति नै सेवकको कवच हो। यसो भन्दै हनुमानले आफ्नो वास्तविक रूप धारण गरे।
हनुमानको यो दृश्य देखेर राम प्रसन्न भए अनि तिनलाई अंगालोमा बाँधेर भने, तिमी मेरो निम्ति लक्ष्मण झै प्रिय छौ। तिनले हनुमानलाई छेउमा राखेर तिनको शिर सुमसुमाउँदै प्यारो गर्दै तिनको चेहरा तथा निधारमा कोमल स्पर्श गरे। तिनले भने, हनुमान, जसले मेरा निम्ति सेवा गर्छन् अनि यो सेवा जसले यसलाई मुक्तिको श्रेष्ठ उपाय हो भनेर भन्छन्, तिनीहरूमाथि म प्रेमको वर्षा गर्छु। यसो भन्दा हनुमानले भने, स्वामी, वानरहरूका शासक सुग्रीवलाई कतिपय परिस्थितिहरूले गर्दा आफ्नो दाजु बालीको शत्रुता स्वीकार गर्नु परेको छ। आफ्नो राज्यबाट निकाली मागेर खेती मागेर जंगलमा वनवास गर्नु परेको छ। तिनी पनि तपाईकै सेवक हुन्। तिनी पनि तपाईको आशीर्वाद अनि प्रेमको योग्य छन्। तिनी माथि कृपा गरेर तिनको त्यो अपमानको सागरबाट निकालेर तिनलाई पनि मुक्त गरिदिनुहोस्। संसारैभरि लाखौं वानरहरू पठाएर सीतालाई खोजेर निकाल्ने तिनकोमा शक्ति छ। तिनी वानरहरूका राजा हुन्। यस काममा तिनले सफलता प्राप्त गर्न सक्नेछन्। हनुमानले सुग्रीवका अनेक विशेषताहरू तथा शक्तिहरू बताएर रामलाई तिनको मैत्री चाहनु बाध्य गराए। रामले यो कदम लिने निश्चय गरेपछि हनुमानले तिनीहरूलाई काँधमा बोकेर ठिक्क सुग्रीव भएका पर्वतमा पुर्याउने इच्छा प्रकट गरे। राम अनि लक्ष्मणको दर्शन पाएर सुग्रीव प्रसन्न भए। राम किन जंगलमा आएका हुन् अनि किन तिनी कहाँ आउँदैछन्, त्यो सुग्रीवले चाल पाए। तिनीहरू दुवैले परस्परमा एकाअर्काको दुःख बुझे अनि संवेदना प्रकट गरे। परस्पर मैत्रीत्वको एकै समान बन्धनमा तिनीहरू बाँधिए। राम अनि लक्ष्मणको चरणमा परेर सुग्रीवले आफ्नो श्रद्धापूर्ण आतिथ्य प्रकट गरे। तिनको त्यो डर नाश गरेर तिनलाई दुःखबाट मुक्त गरिदिनेछन् भनेर रामले सुग्रीवलाई सान्त्वना दिए, कारण तिनी स्वयं करुणाका सागर थिए। सुग्रीवले पनि रामको सेवाको निम्ति आफ्नो प्रत्येक कुरो ज्यान समेत दिने वचन दिए। अग्नि साक्षी राखेर तिनीहरूले अमर बन्धुत्वको प्रण गरे, कारण उष्णता अनि प्रकाशको रूपमा प्रत्येकको हृदयमा अग्निले वास गरेका छन्। भित्रीय चेतनामा रहेको अग्निको प्रभावले गर्दा नै प्रणभङ्ग गर्ने कमजोरीबाट बचाउँछ। वास्तवमा अग्निको भित्रीय गुण दिव्य उज्जवलता अनि दीप्ति हो। त्यही नै रामायणको पनि प्रमुख तत्व हो। रामको जन्म पनि यज्ञ कुण्डबाट उत्पन्न भएका अग्नि देवताले दिएका अमृतबाट भएको हो। अग्निकै साक्षी राखेर सीताको रामसँग विवाह भएको हो। अग्निद्वारा नै लङ्काको नाश भएको हो। यही अग्निमा, यही वास्तविकतामा सीता सिद्धान्तलाई रावणलाई लङ्का लगेको समयमा सुरक्षित राखिएको हो। अनि जब रावणसँगको युद्ध रामको विजयमा अन्त भयो, तब त्यही अग्निबाट नै तिनलाई मुक्त गराइएको हो। यसको अर्थ के हो भने, प्रत्येक चोटि अग्निको संस्पर्शमा आएर रामले आफ्नो हृदयको मलिनतालाई दूर गर्थे, कारण राम ज्ञानको अथवा परम ज्ञानका प्रतीक हुन्। तिनी सर्वश्रेष्ठ परम नैतिकताका पनि प्रतीक हुन्। यसर्थ सुग्रीवसँगको मित्रता पनि यसरी नै अग्नि साक्षी राखेर पवित्र बनाई सुदृढ गराइयो। लक्ष्मणले पनि सुग्रीवलाई रामको सत्यता तथा तिनी आउनु भएको उद्देश्य बताएर त्यो मित्रताको बन्धन अनि विश्वासलाई अझ दृढ बनाउन खोजे। तिनले सीता अनि तिनको दिव्यता बारे पनि भने। तिनी मिथिला नरेशकी पुत्री हुन् अनि तिनलाई अनवरत मन्थन साधनाद्वारा जितेर तिनको आशीर्वाद पनि पाउन सकिन्छ। यो सुनेर सुग्रीवले पश्चातापको आँसु बहाए अनि भने, स्वामी, एक दिन म मन्त्रीहरूसँग विचार विमर्श गरिरहेको बेलामा मैले आकाशबाट राम राम भनेको आवाज सुने। आकाशतिर हेर्दा त्यहाँ पुष्पक विमान उडेर गइरहेको थियो। यो अद्भुत दृश्य हेरिरहेको बेलामा एउटा लुगामा बाँधेको पोको तिनले हामी उभिएको ठाउँमा फ्याँकिदिए। त्यो रत्नहरूको पोको रहेछ। यसर्थ त्यसलाई हामीले जस्ताको त्यस्तै सुरक्षित राखेका छौँ। त्यो सम्भवतः रावण राक्षसले तिनैलाई भगाएर लगेको हुनुपर्छ। रावणले नगरेको यस्तो कुनै अन्याय बाँकी रहेको छैन। सुग्रीवले त्यो दुष्कर्म गर्ने राक्षसलाई सम्झेर क्रोधमा आफ्नो दारा खिचे। रामले त्यो रत्नको पोको ल्याउनु भन्दा सुग्रीव स्वयं गएर त्यो ओडारबाट जहाँ त्यो पोको लुकाइएको थियो त्यहाँबाट ल्याएर रामको समक्षमा राखिदिए। त्यो रत्न बाँधिएको लुगाको टुक्रा त्यही लुगाको टुक्रा थियो जो वनमा बस्दा यही लुगा लाउनु भनेर सानीमाले सीतातिर फ्याँकिदिएकी थिइन्। त्यो चिनेर लक्ष्मण खुब रोए। तिनको त्यो शोक देखेर सुग्रीव अनि हनुमान पनि दुखित भए। रामले गाँठो फुकाएर त्यो पोको हेरे अनि ती गहनाहरू सीताको हो वा होइन चिन्नु भनेर लक्ष्मणलाई भने। ती सब त म चिन्नु सक्दिन, कारण तिनले नजर उठाएर कहिले सीतालाई हेरेका थिएनन् भनेर लक्ष्मणले यसो पनि भने। भाउजूले लाउने केवल मैले खुट्टाको औँठी मात्र देखेको छु, कारण प्रतिदिन मैले तिनको चरणमा ढोक्थे। हो, यो तिनैले लाउने खुट्टाका औँठीहरू हुन्।
म यो निश्चय गरेर भन्न सक्छु। जंगलमा हिँड्दा म तिनकै पछि पछि तिनकै अनुगमन गरेर हिँड्थे। तपाईलाई थाहा छ कि तपाई जहिले पनि अघि अघि अनि म भाउजूको पछि पछि हिँड्थे। म हिँड्दा सधैँ तिनको पाइलो हेरिरहन्थे, यसैले म यी औठीहरू राम्ररी चिन्दछु। सुग्रीव अनि हनुमानले ती दुई भाइहरूले आफ्नो भूमिका खेलेको तथा सीताले फेकेका ती गहना देखेर दुःखले व्यतीत भएको उत्सुकता सहित हेरी बसे। सुग्रीवलाई असह्य हुन गयो। तिनले भने, स्वामी, दुःख नमान्नुहोस्। आजदेखि यही दिनदेखि म सीता कहाँ छन् त्यो खोजेर पत्ता लाउने योजना गर्नेछु अनि दुष्ट रावणको नाश गरेर सीतालाई फर्काइ ल्याएर तपाई दुईलाई खुसी तुल्याउनेछु। यो मेरो पवित्र प्रण तथा दिएको वचन हो। यो वचन सुनेर रामले सन्तोष प्रकट गरेर भने, आफ्नो राजधानीमा नबसेर किन यो जंगलमा बास गरिरहेको छौ? मलाई सम्पूर्ण वृत्तान्त बताऊ। यसो भन्दा सुग्रीवले सफा स्पष्ट जे घटनाहरू भए ती सब एक एक गर्दै धागोमा उनिएका मालाका दानाहरू झै बताए। तिनका मातापिता को हुन्, तिनको खास वासस्थान कुन ठाउँ हो, तिनी अनि तिनको दाजुसँग शत्रुताको के कारण हुन् इत्यादि। सुग्रीवको कथा प्राय रामको झै छ, विशेष गरी पत्नीसँगको वियोग अनि आफ्नो राजधानीबाट वनवास भनेर रामले सम्झे। सुग्रीव सोझो अनि न्यायको पक्षमा छन्। बाली दण्डको योग्य छन्, कारण तिनले आफ्नो भाइकी पत्नीको अपहरण गरेका छन्। यस्तो दोष बाँदर समुदायमा नैतिकताको विरुद्धमा छ भनेर रामले सम्झे। रामले सुग्रीवलाई तिनको जन्म कथा भन्नु भनेर भने। सुग्रीवले भने, हजुर, म मेरो सम्पूर्ण वंश अनि जातिको उद्भव तथा विकासका घटनाहरू तपाईको चरणमा अर्पण गर्न चाहन्छु। एकचोटि ब्रह्मा सृष्टिकर्ताले वानर रूपको रचना गरे। यसको असीम शक्ति थियो, तर यसका कार्यहरू तथा चालचलन बडो स्वेच्छाचारी थियो। यसर्थ ब्रह्माले यसलाई रुक्षराज भन्ने नाम दिए। अनि कहाँ बस्नु भनेर यसले सोद्धा ब्रह्माले भने, जंगलमा बस्नु, कारण त्यहाँ तिमीहरू आफ्नो मनपरी गरेर हिँड्न डुल्न सक्छौ अनि कुनै राक्षसलाई भेटे त्यसलाई मारेर त्यो क्षेत्रलाई त्यसको कुकर्मबाट बचाउनु। रुक्षराज ब्रह्माको आदेश अनुसार दक्षिण क्षेत्रतिर हिँड्यो। एक दिन वानर रुक्षराजले यसो पानी खाऊ भन्दा त्यसले आफ्नो छाया पानीमा देख्यो। त्यो देखेर त्यो बडो सुर्तामा पर्यो। त्यसलाई मार्न भनेर कुनै दुश्मन त्यो पानी भित्र लुकेर बसेको रहेछ भन्ने त्यसलाई लाग्यो। त्यो पानीबाट कहिले निस्किला र म त्यसलाई समातौँला भनेर त्यो पोखरीको वरिपरि डुल्न लाग्यो। त्यो कराउँदा पानी भित्रको दुश्मन पनि करायो। त्यसले दारा किड्दा त्यसले पनि दारा किट्यो। त्यसका प्रत्येक आवाज भावभङ्गीहरू त्यसले नकल गर्न थाल्यो। रिस थाम्न नसकी रुक्षले त्यो प्रतिद्वन्दी दुश्मनलाई समात्न भनेर पोखरीमा नै झम्टिन पुग्यो। त्यो पोखरीमा हाम फालेपछि त्यो एउटी स्त्रीमा परिणत भयो। छक्क परेर त्यो पोखरी बाहिर निस्केर सूर्यपट्टि फर्केर कृपा गर्नुहोस् भनेर बिन्ती गर्न लाग्यो। मनमा बडो दुःख मानेर त्यसले इन्द्र भगवानलाई पनि प्रार्थना गर्यो। सूर्य भगवानको कृपाले त्यसले एउटा छोरो पाई। त्यही छोरा म सुग्रीव हुँ। इन्द्र भगवानको कृपाले अर्को छोरो पनि जन्मियो। त्यो मेरो भाइ बाली हो। यी दुई नानीहरू जन्मने बित्तिकै त्यो फेरि रुक्षराज नै भयो। रुक्षले ती दुई नानीहरू लिएर ब्रह्मा कहाँ गई के निर्देश मागे। त्यसले ब्रह्मालाई सम्पूर्ण कथाको वृत्तान्त भरे अनि जम्मै घटनाहरू सुनेर सम्झनामा राख्नको निम्ति ब्रह्माले यो निर्णय लिए, हे बाली अनि सुग्रीव, तिमीहरू दक्षिण दिशातिर जाऊ अनि किष्किन्धामा गएर निवास गर्न थाला। समस्त संसारका मालिक, यो सम्पूर्ण जगतका परमपिता जसका अनेक नामहरू छन्, तिनी राजा दशरथका पुत्र राम भएर रघुवंशमा जन्म लिनेछन्। तिनी आफ्नो पिताको आज्ञानुसार जंगलमा आउनेछन् अनि तिनले अति मानवीय कामहरू गर्नेछन्। तिनले साधारण मान्छे जस्तै व्यवहार पनि गर्नेछन्। तिनी घुम्दै किष्किन्धाका तिमी भएछौ बन्धुत्व लिएर आउनेछन्। तिनको दर्शन पाउने सौभाग्यको निम्ति चेष्टा गर। तिनलाई सुन्ने अनि तिनको चरण स्पर्श गर्ने मौका ल्याऊ। यसो गरी तिम्रो जीवन धन्य हुनेछ। हामीले यसरी ब्रह्माले बोलेका आवाजहरू सुन्यौं। हाम्रो अघि भविष्यमा आउने घटनाहरू सम्झेर हामी प्रसन्न भयौं। हामीले कुनै जप, ध्यान, मन्त्र, यज्ञ गरेनौं। हाम्रो योग्यता अनि शक्तिहरू जम्मै त्यस दिनदेखि ब्रह्माको कृपाद्वारा नै पाएका हौं। जब त्यो आवाज बन्द भयो, हामीले मनमा नै ब्रह्मालाई श्रद्धा चढायौं अनि किष्किन्धा पुग्यौं। त्यहाँ त्यस जंगलमा भएका राक्षसहरूलाई हामीले मार्यौं। एक दिन मायावी नामक राक्षस मायाको छोराले बदला लिन भनेर हामीसँग युद्ध गर्न आयो। त्यसले मध्यरातमा आक्रमण गरेर हामीलाई असमञ्जसमा पार्यो। त्यो दुश्मनको यस्तो धृष्टता देखेर मेरो दाजुलाई एक क्षण सहनु पनि असाध्य हुन गयो। बाली उठेर आफ्नो सम्पूर्ण शक्ति लिएर
युद्ध गर्न गयो। मायावी डरले भाग्यो अनि ओडारमा लुक्न गयो। बाली त्यहाँ पनि पुग्यो। म पनि बालीको पछि पछि त्यो दुष्ट राक्षसलाई खोज्न हिँडिरहेको थिएँ। मायावी लुकेको ओडारनेर पुगेपछि बालीले मलाई भन्यो, भाइ, म यो शत्रुलाई मार्न ओडारभित्र जाँदैछु। यो ढोकानेर बसेर हेर्नु, त्यो कहीँ भाग्न नपाओस्। कहिलेसम्म बस्नु भनेर मैले सोद्धा, 15 दिन अनि 15 रातसम्म राम्ररी रखवाल गर्नु। यदि म 16औं दिनमा पनि आइन भने मलाई मारेछ भनेर जान्नु, अनि त्यसपछि तिमी फर्कन सक्छौ। मैले पुरा 30 दिन पर्खेर बसेँ। त्यस बेलासम्म रगतको गन्ध त्यस ओडारबाट आउन थालेको थियो। त्यो सायद मेरै भाइको रगत होला भन्ने मैले सम्झेँ। मायावी अब जिउँदै फर्केर त्यो ओडारबाट आउनेछ भन्ने डरले मैले एउटा ठुलो ढुङ्गा त्यो ओडारको मुखमा राखिदिएँ अनि अझ पर्खनु मूर्खता मात्र हुनेछ भनेर म घर फर्केँ। मैले मेरा साथीहरू अनि शुभचिन्तकहरूलाई बोलाएर अब के गर्नु भनेर सल्लाह गरेँ। बाली समेतलाई मार्न सक्ने मायावी निश्चय पनि डरलाग्दो शत्रु हुन सक्छ भनेर म निरन्तर चिन्ताले दिन बिताउन थालेँ। राजधानीका बासिन्दाहरूले कुनै हाम्रो नेता हुनै पर्छ, शत्रुहरू चारै दिशामा छन्, समय ठिक छैन भन्न थाले। बाली मरिसके, यसर्थ तिनको स्थानमा म नै बस्नुपर्छ भनेर तिनीहरूले भन्न थाले। मलाई यो अधिकार स्वीकार गर्ने पटक्क मन थिएन, तर तिनीहरूले नै मलाई कर लगाए। त्यसको 2 दिनपछि नै बाली राजधानीमा फर्केर आए। त्यसले मायावीलाई मारेर त्यस भूमिलाई दुष्ट शत्रुकोबाट बचाएको थियो। शासकको ठाउँमा बसेको देखेर बालीले आफ्नो क्रोधलाई संयमित राख्न सकेन। मैले त्यो ढुङ्गो राखेको पनि त्यसलाई ओडारबाट जिउँदै आउन नदिनु हो अनि यो स्थान पनि जानी बुझी नै लिएको हुँ, तर कसैले जबरजस्ती गरेको होइन भनेर त्यसले सम्झ्यो। यसको निम्ति त्यसले मसँग बदला लिने निश्चय गर्यो। त्यसले मलाई नीच भन्दा पनि नीचलाई जस्तो व्यवहार गर्न थाल्यो। सानो भन्दा सानो दोष हुँदा पनि कलंकित गर्न थाल्यो। त्यसले मेरा समस्त सत्ता अनि शक्तिहरू खोसेर लग्यो अनि मलाई घरको नोकर भन्दा पनि नीच जस्तो व्यवहार गर्न थाल्यो। त्यसले मलाई पैतृक घरबाट पनि निकालिदियो। त्यसले मेरी स्वास्नी पनि लगिदियो। एक दिन मलाई मार्नु भनेर नै मसँग डरलाग्दो युद्ध गर्यो। म त्यसको शक्ति अघि उभिनु सकिनँ। यसर्थ मैले किस्किन्दा छोडेर यो ठाउँमा आएर बसेँ। मलाई जसले साथ दिए वा सहायता दिए तिनीहरू पनि त्यहाँ बस्न पाउने छैनन् भनेर बालीले भन्दा तिनीहरू पनि मसँगै यस ठाउँमा आए। मेरी स्त्रीले पनि मसँग आउने खुबै चेष्टा गरी, तर त्यसले आउन दिएन। त्यसले आफ्नै स्वास्नी जस्तो गरेर राखेको छ। यो दुःखको कथा भन्दा सुग्रीवको आँखाभरि आँसु आएको थियो। रामले सहानुभूति देखाएर तिनको दुःखलाई सान्त्वना दिए अनि तिनको रक्षा गरेर नराम्रो हुनदेखि बचाउने छन् भन्ने आश्वासन दिए। सुग्रीवले भने, म असहाय भएर यस पहाडमा आएर बसेको छु, कारण यहाँ मात्र मेरा बदला लिने दाजु आउन सक्दैन। त्यसलाई एउटा ऋषिको श्राप परेको छ र मात्र त्यो यस क्षेत्रमा आउन सक्दैन, नत्र म अघि नै त्यसको हातबाट मरिसक्ने छु। रामले सोधे, साथी, त्यसले कसरी श्राप पायो? सुग्रीवले भने, स्वामी, मायावीको भाइ दुन्दुभी पनि शक्तिशाली वीर थियो। शारीरिक शक्ति अनि बलमा त्यसको समानता कसैले गर्न सक्दैन थियो। आफ्नो शक्तिको प्रदर्शन गर्न अनि आनन्द लिनको निम्ति त्यसले पहाड, पर्वत, सागरहरूसँग प्रतिद्वन्दिता गर्थ्यो। एक दिन यस्तै अभियानमा जब त्यो आफूले चुर पारिदिएको पर्वतको अघि उभिरहेको थियो, त्यसले एउटा अदृश्य आवाजले घोषणा गरेको सुन्यो। त्यस आवाजले भनिरहेको थियो, दुन्दुभी, तैले तेरो टाउकोलाई यति बिघ्न फुलिन नदे। होश गर, यहाँ तोभन्दा पनि शक्तिशाली अझ जीवित छन्। तिनी आनन्द साथ पम्पा पोखरीका किनारतिर डुलिरहेका छन्। तिनले आफ्नो नेतृत्व अनि सत्ता कायम गरिरहेका छन्। तिनको नाम बाली हो। यी शब्दहरू त्यसका कानमा पर्ने बित्तिकै दुन्दुभीले आफूलाई एउटा भयंकर भैँसीको रूपमा परिणत गर्यो अनि पम्पा पोखरी भए ठाउँमा किस्किन्दातिर हिँड्यो। आफ्नो सिङले त्यसले पृथ्वी जोत्न थाल्यो अनि पहाड भन्ज्याङतिर कराई हिँड्न थाल्यो। घमण्डले फुलेर त्यो आफ्नो जित्न नसक्ने शक्ति देखाउँदै गर्वसाथ हिँड्न थाल्यो। प्रत्येक पाइलोमा त्यसको क्रोध बढ्दै जाँदै थियो। चारैतिर त्यसले आतंक फैलायो। आफ्ना सिङले पृथ्वीलाई जोत्दा बडे बडे वृक्षहरू जरैसित उखिलिएर जमिनमा लड्थे। त्यसको क्रूरता देखेर सबैको हृदय थर्कमान हुन्थ्यो। राहुले चन्द्रमालाई ग्रास गर्न थालेको झैं त्यसले पनि त्यो क्षेत्रमा यसरी आक्रमण गरेको बालीले चाल पाएर उत्तिखेरै त्यो पनि त्यसमाथि जाइ लाग्यो। ती 2 अचम्मका रूप भएका शत्रुहरू विजय पाउनका निम्ति जंगली हात्तीहरू झैं खतरनाक युद्ध गर्न थाले। त्यो युद्ध 6 घण्टा भन्दा पनि बेसी समयसम्म भयो। अन्तमा बालीले दुन्दुभीलाई एउटा मरणान्तक घुस्सी लायो।
पीडाले त्यो जमिनमा ठुलो पर्वत भयंकर भुइँचालो आएर ढलेसै गरी लडे। त्यसको प्रभावले छेउछाउका बडा बडा वृक्षहरू पनि त्यो सँगसँगै लडे। आफ्नो विजयमा मत्त भएर बालीले त्यस मृत शरीरलाई दुई भागमा च्यातेर एउटा उत्तरतिर अर्को दक्षिणतिर टाढामा फालिदियो। तर एउटा रगतै रगत भएको मासुका टुक्रा चाहिँ एउटा आश्रममा पर्यो। त्यो रगतको वर्षाले त्यस पवित्र स्थानलाई दूषित पारेर त्यहाँ ध्यानमा मग्न भएका ऋषिमुनिहरूको शान्ति भङ्ग गरिदियो। त्यो आश्रम महान ऋषि मातङ्गको थियो। तिनी स्नान गर्न नदीमा गएका थिए। फर्किँदा तिनले चारैतिर रगतका बुँदहरू देखे अनि एक क्षणमै डरलाग्दो राक्षस मरेको आधा भाग शरीर देखे। तिनले आफूलाई सम्हाल्न सकेन। आनन्दको सागरमा डुब्न भनी आएका तिनका शिष्य चेलाहरू रगतमा स्नान गरिरहेका देखेर तिनको सहनशीलताको बाँध टुट्न गयो। यस्तो पाप कसले गरेको हुन सक्छ भनेर तिनले एकछिन सोचे। तिनले आफ्नो क्रोध खप्न सकेन। तिनले अतीतलाई पनि सोचेनन् अनि एउटा डरलाग्दो श्राप दिए। त्यो दुष्ट पापी बाली यो पहाडमा आए अथवा यसमाथि कुनै नराम्रो दृष्टिले हेरे त्यसको टाउको पनि दुई फ्याक होस्। ऋषि मातङ्गले उच्चारण गरेका श्राप यस्तै थियो। त्यही श्रापको डरले बाली यो ठाउँमा आउन पनि सकेको छैन अनि यतापट्टि हेर्न पनि सकेको छैन। यो परिस्थितिको लाभ उठाएर म यहाँ निर्विघ्न भएर स्त्री हरण भएर आफ्नो आफन्तहरूबाट अलग भएर बसिरहेको छु। यसरी सुग्रीवले कुनै कुरो मनमा नराखी आफ्नो दुःख रामलाई भने। बालीको यो दुष्टता जसले यतिका दिनसम्म सुग्रीवलाई दुःख दिइरहेको थियो त्यसको कथा सुनेर राम पनि चिन्तित भए। त्यसका अत्याचारको अन्य सूचीहरू रामले सुन्न सकेन। अधर्मलाई रामले सहन सकेन। अन्याय अनि दुर्गुणहरूको वर्णन गर्न तिनलाई मन परेन। सुग्रीवलाई सान्त्वना दिँदै बाली दण्डबाट बाँच्न सक्ने छैन। त्यसको शारीरिक शक्ति अनि भौतिक शक्तिको आधारमा धर्म अनि ईश्वर भक्तिद्वारा प्राप्त शक्तिलाई अस्वीकार गर्न सक्दैन भनेर रामले सम्झाए। एकै बाणद्वारा तिनले बालीलाई जमिनमा पछारेर त्यसको दुष्ट जीवनको अन्त गरिदिनेछन् अनि यस प्रणलाई 14 भुवनले बाधा गरे तापनि यो प्रतिज्ञा अवश्य पूरा हुनेछ भनेर रामले पनि प्रतिज्ञा गरे। तिनले भने आफ्नो साथीको दुःखमा दुखित नहुने अथवा शत्रुको मूर्खतापूर्ण घमण्डले भरिएको अनुहारलाई तिमीले कहिल्यै नहेर्नु। क्षणिक लाभ प्राप्त गर्न अथवा परस्परको आवश्यक इच्छा पूरा गर्नको निम्ति अथवा कुनै दुष्कर्म गर्नको निम्ति मात्र साथी नखोज। साथीहरूको एकाअर्कामा गहिरो प्रेम हुनु आवश्यक छ। जसको हृदयमा प्रेम छैन अनि त्यसै चञ्चल चित्त औ मुख उज्यालो पारेर हिँडिबस्छ त्यस्ताहरू नराम्रा अवाञ्छनीय साथीहरू हुन्। यस्ता झुटा साथीहरूका हृदय कुटिल औ मलिन हुन्छ। छल गर्ने नौकर, लोभी, कंजूस औ नराम्रो चित्त भएको स्त्री अथवा पुरुष, झुटा मित्र, यी चारै जनाले जीवन बडो दुःखपूर्ण मानव भाला खुर्पीले घोचे झै पीडापूर्ण बनाउँछ। यसर्थ हे सुग्रीव, दुःख नमान। म तिम्रो बचाउको निम्ति म मेरा सम्पूर्ण शारीरिक, शाब्दिक तथा मानसिक शक्ति लिएर आउने छु। बाली जत्तिकै शक्तिशाली भए पनि के हुने हो र? तिमीलाई तिम्रै शक्तिको ज्ञान छैन। उसकै शक्तिको नापतोल गर्दै तिमी छक्क परिरहन्छौ। यति मात्र हो। तिम्रो शंका अनि भयको आधार पनि यही हो। अच्छा, तिमीले तिम्रो विश्वास औ साहस जुटाउनको निम्ति सायद मेरो शक्तिको पत्ता लगाउन चाहन्छौ। तिम्रो विश्वासको जरा राम्ररी गाड्नको निम्ति तिमीले मलाई कुनै पनि काम गर्नु भनेर भन। म मेरो शक्ति देखाएर तिम्रो हृदयमा साहस भरिदिन चाहन्छु। त्यो गरी सिद्ध्याएपछि म बालीसँग युद्ध गरेर त्यसको नाश गरिदिनेछु। आफूमा विश्वास दिलाउनु तथा भय अनि शंकालाई दूर गराउनको निम्ति रामले सुग्रीवको ढाड थपथपाए। सुग्रीव पनि रामको शक्ति हेर्न उत्सुक थिए। विश्वासको निम्ति केही टेवाको पनि खाँचो थियो। रामलाई भने, राम, एकचोटि म अनि मेरा भाइले हाम्रो शक्ति अनि चातुर्य परीक्षा गर्नको निम्ति 7वटा बडा बडा खजुरका वृक्ष लिएर गयौं अनि ती 7वटा वृक्षलाई एउटै काँडले ढलाउन सक्छौं कि सक्दैनौ भनेर भने। मैले केवल 3वटालाई मात्र ढाल्न सके, तर मेरा भाइ बालीले 5वटालाई नै हानेर जमिनमा ढलाइदियो। त्यसको यति विघ्न शक्ति थियो। बालीलाई हराउनको निम्ति यसभन्दा पनि बेसी शक्ति चाहिन्छ। तपाईको यस्तो थप शक्ति छ वा छैन अनि एउटै काँडले कतिवटासम्म खजुरका वृक्ष ढाल्न सक्नुहुन्छ त्यो जान्न उत्सुक छु। सुग्रीव अनि तिनका दरबारियाहरूले रामलाई त्यस ठाउँमा लगे जहाँ गगन स्पर्शी बडा बडा खजुरका वृक्षहरू पंक्तिबद्ध भएर खडा थिए। तिनीहरूले त्यसलाई बाणले हानेर ढाल्नुपर्छ। ती वृक्षहरू बालीले ढालेका वृक्षहरू भन्दा पनि 4-5 गुणा ठूला छन् भनेर आपस्तमा कुरा गरे। यस्ता वृक्ष 2वटासम्म मात्र पनि रामले ढाल्न सके भने तिनले बालीलाई पराजित गर्न सक्नेछन्।
ती पंक्तिबद्ध वृक्षहरू देखेर राम हाँसे अनि सुग्रीवलाई छेउमा बोलाएर भने, सुग्रीव, मेरा दृष्टिमा यी खजुरका वृक्षहरू साह्रै कमजोर अनि ससाना छन्। त्यसपछि तिनले धनुमा ताँदो चढाए अनि जम्मै 7वटा वृक्षलाई काँडले ढलाइदिए। तिनको काँडले ती 7वटा वृक्ष बोकेर टाढाको पर्वतमा त्यहाँका ढुङ्गाहरू ढलाउँदै पारी पुर्याइदिए। सुग्रीव आश्चर्य मानेर भक्तिले ओतप्रोत भए। रामको चरणमा पर्दै सुग्रीवले भने, राम, यो काम 7वटा बालीले पनि गर्न सक्ने थिएन। म साँच्चै भाग्यमानी रहेछु। अब मेरा जीवनमा कुनै पनि सुर्ता रहेन, किनकि मैले तपाईको मित्रता पाइसकेको छु। बालीसँग मेरो मित्रता छैन, तर मैले आज 100 गुणा बढ्ता बाली झैं बन्धुत्व पाएको छु। मेरा भूलहरू क्षमा गर्नुहोस्। मैले तपाईको परीक्षा गर्न चाहे। मेरो क्षुद्र व्यवहारलाई क्षमा गर्नुहोस्। हो, यस्तो यो रूपमा स्वयं भगवानको मित्रता पाउनु साँच्चै भाग्य रहेछ। म धन्य रहेछु। मेरा दुःखका कथाहरू आज नै अन्त भए। मेरो हृदयमा किस्किन्दा फेरि पाउने छु भन्ने आशा उदय भएको छ। म मेरो स्त्री अनि छोराछोरीहरूसँग फेरि बाँच्न पाउने छु भन्दा मलाई हर्ष लागेको छ। अब कहिले अनि कसरी यो सम्भव हुनेछ? केही क्षणमै, घण्टामा अथवा केही दिनमै हुनेछ भन्ने शंका मात्र मेरो मनमा उब्जेको छ। तर यी सब रामकै इच्छामा, तिनकै कृपामा निर्भर हुनेछ। तिनले निश्चय गर्न साथ ती सब पूर्ण हुनेछ। रामले मात्र सहायता गर्न सक्नेछन् अनि राम मात्रमा भर पर्न सकिन्छ भन्ने सुग्रीवलाई थाहा थियो। रामका चरणमा परेर सुग्रीवले भने, राम, तपाईको इच्छा, तपाईको दया, यिनीहरू नै मेरा आश्रय हुन्। मेरा दुःखहरूको कहिले अन्त गरिदिनु हुनेछ। आफ्नो आसनबाट उठेर सुग्रीवले भने, सुन्नुहोस् राम, अहिलेसम्म बाली मेरो सबभन्दा ठुलो शत्रु हो भन्ने ठानी म डरले काँपिरहेको थिएँ। तर अहिले त्यो मेरो सबभन्दा ठुलो हितैषी रहेछ भन्ने लागिरहेछ। त्यसकै डरले मैले यो पहाडमा आश्रय लिएँ। यही बसेको हुनाले मैले तपाईको आगमन पनि देखेँ अनि तपाईलाई भेटेर तपाईको बन्धुत्व पाएर धन्य भए। बाली नै यी जम्मै विकासको मूल कारण हो। साँच्चै त्यो मेरो परम हितैषी हो। राम, हामी स्वप्नमा एकाअर्कासँग युद्ध गर्छौँ, एकदमै घृणा पनि गर्छौँ। त्यसको नाश गर्न जम्मै उपायहरू प्रयोग गर्छौँ। तर जुन बेला हामी जाग्छौँ अनि बिछौनाबाट उठ्छौँ, ती घृणा अनि झगडाहरू जम्मै असत्य अनि आधारहीन हुन् भनेर जान्दछौँ। तपाईको दर्शनले मलाई स्वप्नबाट जगाएको छ। तर त्यो स्वप्नमा मैले बालीलाई घृणा गरे अनि त्यसका जम्मै कार्यहरू मेरा विरोधी हुन् भन्ने सम्झे। मैले अज्ञानवश त्योसँग झगडा गरे। तपाईलाई देखेपछि अनि तपाईको सल्लाह सुनेपछि म त्यो स्वप्नबाट जागेर चेतनाको जगतमा आएको छु। तपाईको पवित्र चरणको स्पर्श गरेर मलाई सत्यको दर्शन भएको छ। मैले यति दिनसम्म पालेर राखेको घृणा, दुश्मनी, लोभ, स्वार्थपन, बालीप्रति मेरो दुश्मनी, त्यसको बदला लिने मेरो योजना, यी सबले मलाई दिन प्रतिदिन कमजोर बनाइरहेको थियो। यी सब पुराना कुराहरूबाट कसरी छुटकारा पाउने, कसरी बदला लिने, त्यही एकमात्र विचारमा म डुबेको थिएँ। त्यही तपले गर्दा मैले तपाईको कृपा प्राप्त गरेँ। मैले तपाईलाई पाएँ अनि मेरो दुःख नै मेरो तपस्या भयो। मेरो क्रोध प्रेममा परिणत भयो। स्वामी, मलाई आशीर्वाद दिनुहोस्। म माथि कृपा दृष्टि राख्नुहोस्। अब मलाई मेरो राज्य फेरि जित्ने कुनै इच्छा छैन। मेरी स्त्री अनि छोराछोरीहरूले आफ्नो भाग्य अनुसार आफ्नो जीवन यापन गर्नेछन्। घटनाहरूको प्रवाहलाई परिवर्तन गर्न म के सक्छु र? मलाई अब तिनीहरूको निम्ति चिन्ता छैन। मलाई यदि तपाईको सेवा गर्ने मौका मात्र दिनुभयो भने, तपाईसँगै बस्न दिनुभयो भने, बाँचुन्जेल तपाईकै उपस्थितिमा बस्न दिनुभयो भने मलाई यथेष्ट हुनेछ। यस प्रकारले सुग्रीवले बिन्ती गरेको सुन्दा रामले तिनको शिरमा कोमल हातले स्पर्श गर्दै भने, छोरा, तिमीले भनेका शब्दहरू साँच्चै सत्य हुन्। राज्य अनि शक्ति, आनन्द औ दुःख, क्रोध अनि शोकहरू, सम्पत्ति अनि मर्यादाहरू, राम्रा अनि नराम्राहरू, यी वस्तुहरूबाट नै सपनाहरू सृजना भएका हुन्छन्। ईश्वरको सामिप्य, तिमीमा भएको ईश्वरको सिद्धान्त, त्यही मात्र वास्तविकता हो। तर याद राख, मेरो प्रण, मेरो वचन कहिले पनि असत्य हुने छैन। जे सुकै भए पनि म तिमीलाई तिम्रो राज्य दिनेछु। त्यसलाई शासन गर्ने उत्तरदायित्वबाट तिमी भाग्न सक्दैनौ। तिमीले भोलि नै बालीसँग पनि युद्ध गर्नै पर्छ। त्यसबाट तिमी भाग्न सक्दैनौ। आऊ, तयार हो। राम उठे। लक्ष्मण अनि तिनी दुवै धनुर्वाण लिएर अघि बढे। सुग्रीव तिनीहरूकै छेउमा थिए। हनुमान अनि अरूहरूलाई त्यही पहाडमा बस्नु भन्ने अनुमति दियो। बाटामा सुग्रीवलाई आवश्यक निर्देशनहरू दियो अनि अन्तमा तिनी एक्लै अघि बढ्ने औ शहरको मुख्य द्वारमा गएर चुनौतीको आवाज दिनु भन्ने आदेश दियो। रामको यो आदेश अनुसार सुग्रीव गएर किष्किन्धा शहरको छेउमा गएर डरलाग्दो गरी
किल्लाका देवलहरू पनि थर्कमान हुने गरी यति साह्रो कराए कि पृथ्वी पनि डरले कम्पायमान भई। यो ललकार बालीको कानमा पर्ने साथ आफूमाथि कसैले खुट्टा राख्दा कोब्रा सर्प उठेछै गरी बाली लड्नलाई उठ्यो अनि यो युद्धमा चुनौती दिने अरू कोही होइन, आफ्नै भाइ हो भनेर त्यसलाई भगाउनको निम्ति प्रस्तुत भयो। समस्त लोक सुखिन भवन्तु।